के तपाईलाई थाहा छ उत्तेजना प्रतिक्रियाको सिद्धान्तहरू कति प्रकारका हुन्छन्? विलोपन भन्नाले के बुझिन्छ? मानसिक विन्यास भनेको के हो? अन्तर्दृष्टि र प्रत्यक्षीकरण, इन्साइट र पर्सेप्सनमा के फरक छ? जन्मजात प्रेरणा र आर्जित प्रेरणा भनेका के हुन्? स्मृतिका तत्त्वहरू कतिवटा छन् र ती के हुन्? के हुन् स्मृतिका चरणहरू र विस्मरणका कारणहरू? यी सम्पूर्ण प्रश्नहरूको उत्तर जान्नु पूर्व सम्पूर्ण शिक्षा प्रेमी साथीहरूप्रति मेरो नमस्कार टक्राउन चाहन्छु। यो भिडियो खास गरेर शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षाको तयारीमा रहनुभएका साथीहरूप्रति समर्पित छ। आज हामी शिक्षक सेवा आयोगले जारी गरेको नयाँ पाठ्यक्रम अनुसार खण्ड क सामान्य शिक्षा अन्तर्गतको एकाइ 3 सिकाइ र बाल मनोविज्ञानसँग सम्बन्धित सम्भावित प्रश्नहरू चर्चा गर्नेछौँ। सिकाइ र बाल मनोविज्ञानसँग सम्बन्धित सम्पूर्ण नोट्सहरू र नमुना प्रश्नपत्र पनि डिस्क्रिप्सन बक्समा राखिएको छ, कृपया चेक गर्न नबिर्सनुहोला। अब धेरै ढिला नगरिकन लागौँ आजको यस श्रृङ्खलाको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्नमा तलका मध्ये उत्तेजना प्रतिक्रियाको सिद्धान्त कुन होइन भनेर सोधिएको छ। खासमा व्यवहारवादी सिकाइ सिद्धान्तलाई नै उत्तेजना प्रतिक्रियाको सिद्धान्त भनिन्छ। उत्तेजना प्रतिक्रियाको सिद्धान्तहरू दुई प्रकारमा विभाजन गर्न सकिन्छ, पुनर्बल बिनाका उत्तेजना प्रतिक्रियाका सिद्धान्त र पुनर्बल सहितका उत्तेजना प्रतिक्रियाका सिद्धान्तहरू। व्यवहारवादी सिकाइ सिद्धान्तका उदाहरणहरू शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त र प्रयत्न र भूल सिकाइ सिद्धान्त हुन्। दिएका अप्सनहरूमध्ये अन्तर्दृष्टिको सिकाइ सिद्धान्त उत्तेजना प्रतिक्रियाको सिद्धान्त होइन। यो संज्ञानात्मक सिकाइ सिद्धान्तको उदाहरण हो। प्रश्न नम्बर 2 मा तल दिएका मध्ये शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता कुन हो भनेर सोधिएको छ। शास्त्रीय सम्बन्धनको सिकाइ सिद्धान्तका विशेषताहरू उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, विलोपन र स्वत प्राप्ति वा पुनः प्राप्ति हुन्। त्यसकारण दिएका अप्सनहरूमध्ये सबै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका विशेषता हुन्। प्रश्न नम्बर 3 मा सोधिएको छ कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउने तत्त्वलाई के भनिन्छ? यसको सही जवाफ पुनर्बल हो। कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउने तत्त्वलाई पुनर्बल भनिन्छ। सिकाइमा सहयोग पुर्याउने, सघाउ पुर्याउने पुनर्बललाई सकारात्मक पुनर्बल भनिन्छ, जस्तै खाना, पानी आदि। त्यस्तै सिकाइमा बाधा पुर्याउने पुनर्बललाई नकारात्मक पुनर्बल भनिन्छ, जस्तै बिजुलीको झट्का, डरलाग्दो आवाज आदि। प्रश्न नम्बर 4 मा सोधिएको छ उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनलाई के भनिन्छ? यसका अप्सनहरू उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, विलोपन र स्वत प्राप्ति। विशेष उत्तेजनाप्रति प्राणीले देखाउने प्रतिक्रिया अन्य मिल्दाजुल्दा उत्तेजनामा पनि देखाउनलाई उद्दीपक सामान्यीकरण भनिन्छ, जस्तै सेतो खरायोसँग डराउने बालक सेतो मुसा देख्दा समेत डराउनलाई उद्दीपक सामान्यीकरण भन्न सकिन्छ। तर भिन्न भिन्न उत्तेजनामा भिन्न भिन्न प्रतिक्रिया जनाउने अर्थात् उत्तेजनाहरूलाई छुट्याउन सक्नुलाई उद्दीपक विभेदीकरण भनिन्छ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई चाहिँ विलोपन भनिन्छ। र कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपकको सहायताले पुनः प्राप्त गर्न सकिन्छ भने त्यसलाई स्वत प्राप्ति वा पुनः प्राप्ति भनिन्छ। त्यसकारण दिएका अप्सनहरूमध्ये सही जवाफ विलोपन। प्रश्न नम्बर 5 मा प्रयत्न र भूल सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर सोधिएको छ। अप्सनहरू प्याभलभ, स्किनर, कोलर र थर्नडाइक दिएको छ। 19औं शताब्दीको सुरुमा रुसी मनोवैज्ञानिक इभान पेट्रोभिच प्याभलभले शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ सिद्धान्त प्रतिपादन गरेका हुन्। कार्यपरक सम्बन्धन सिकाइको सिद्धान्त प्रसिद्ध अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनरले प्रतिपादन गरेका हुन्। प्रयत्न र भूल सिकाइको सिद्धान्तका प्रतिपादक अमेरिकी मनोवैज्ञानिक एडवर्ड ली थर्नडाइक हुन् र जर्मनीका वुल्फगाङ कोलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यसकारण सही जवाफ थर्नडाइक। प्रश्न नम्बर 6 मा थर्नडाइकले प्रतिपादन गरेको सिकाइका प्राथमिक नियमहरू अन्तर्गत कुन पर्दछ भनेर सोधिएको छ। थर्नडाइकले सिकाइका नियमहरूलाई दुई प्रकारमा बाँडेका छन्, सिकाइका प्रमुख नियमहरू र सिकाइका सहायक नियमहरू। सिकाइका प्रमुख नियमहरू 3 प्रकारका छन्, तत्परताको नियम, अभ्यासको नियम र प्रभावको नियम। त्यस्तै सिकाइका सहायक नियमहरू 5 वटा रहेका छन्, सिकाइको सहचार्यको नियम,
आंशिक कार्यको नियम, सम्बन्धको नियम, मनोवृत्तिको नियम र बहुप्रतिक्रियाको नियम। दिएका अप्सनहरूमध्ये सहचार्यको नियम, बहुप्रतिक्रियाको नियम र मनोवृत्तिको नियम सहायक नियमहरू अन्तर्गत पर्दछन् भने तत्परताको नियम प्राथमिक नियमहरू अन्तर्गत पर्दछ। प्रश्न नम्बर 7 मा उद्दीपक र प्रतिक्रियाबीच सम्बन्ध स्थापना हुनुलाई के भनिन्छ भनेर सोधिएको छ। यसको सही जवाफ सहचार्य हो। उद्दीपक र प्रतिक्रियाबीच सम्बन्ध स्थापना हुनुलाई सहचार्य भनिन्छ। प्राणीले देखाउने थुप्रै प्रतिक्रियाहरूमध्ये मिल्दाजुल्दा प्रतिक्रियाहरूलाई बहुप्रतिक्रिया र त्यसको श्रृङ्खलालाई बहुप्रतिक्रियाको श्रृङ्खला भनिन्छ। बहुप्रतिक्रिया पश्चात सिकारुले दिमागमा यो ठिक र यो बेठिक भनी छुट्याउनुलाई मानसिक विन्यास भनिन्छ। एडवर्ड ली थर्नडाइकले सहचार्यका प्राथमिक नियमहरू 3 प्रकारका र सहायक सहचार्यका नियमहरू 4 प्रकारका प्रतिपादन गरेका छन्। प्राथमिक सहचार्यका नियमहरू सामिप्यताको नियम, विरोधको नियम र समानताको नियम हुन् भने सहायक सहचार्यका नियमहरू प्राथमिकताको नियम, तात्कालिकताको नियम, बारम्बारताको नियम र स्पष्टताको नियम हुन्। प्रश्न नम्बर 8 मा अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य आधार कुन हो भनेर सोधिएको छ। यसको सही जवाफ प्रत्यक्षीकरण हो। हामी झुक्किनु हुँदैन। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य आधार अन्तर्दृष्टि नभएर प्रत्यक्षीकरण हो। अन्तर्दृष्टि भनेको मनमा आएका विभिन्न कुराहरू वा दिमागमा खेलेका विभिन्न विचारहरू वा ज्ञानको आधारमा देखा पर्ने विभिन्न तर्कहरू हुन्। वातावरणमा रहेका विभिन्न घटनावली चेतनाले ग्रहण गरी वास्तविक रूपमा पहिचान गर्नु नै प्रत्यक्षीकरण हो। दिमागले वा चेतनाले कुनै पनि कुरा ग्रहण गर्नुलाई प्रत्यक्षीकरण भनिन्छ। प्रत्यक्षीकरणका आधारभूत नियमहरू आकार पृष्ठभूमि, सरलताको सिद्धान्त, समग्रताको नियम, समानताको नियम र सामिप्यताका नियम हुन्। प्रश्न नम्बर 9 मा अन्तर्दृष्टि सिकाइको विशेषतामा कुन पर्दैन भनेर सोधिएको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू सिकाइमा प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता, नयाँ सम्बन्धको खोजी, सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन र शिक्षण र प्राप्तिमा फरक हुन्। दिएका अप्सनहरूमध्ये उद्दीपक सामान्यीकरण शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता हो। त्यसकारण यो अन्तर्दृष्टि सिकाइको विशेषतामा पर्दैन। प्रश्न नम्बर 10 मा अन्तर्दृष्टिको विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन होइन भनेर सोधिएको छ। अन्तर्दृष्टिको विकासमा प्रभाव पार्ने तत्त्वहरू सिकाइको लक्ष्य र उद्देश्य, सिक्ने वस्तुको प्रकृति, सिकाइको किसिम, सूचनाको पृष्ठपोषण, अर्थपूर्ण सिकाइ, धारणा निर्माण र समस्या समाधान हुन्। दिएका अप्सनहरूमध्ये अन्तर्दृष्टिको विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व बुद्धि होइन। बालबालिकाहरूले प्राप्त गरेको नयाँ अनुभवको आधारमा नयाँ वातावरणमा समायोजन हुन सक्नुलाई अनुकूलन भनिन्छ। सन्तुलन, अनुकूलन, समायोजन, सम्मिलन सबै संज्ञानात्मक सिकाइ सिद्धान्तका प्रक्रियाहरू हुन्। संज्ञानात्मक सिकाइ सिद्धान्त वा विकासात्मक सिकाइ सिद्धान्तका प्रतिपादक जीन पियाजेले संज्ञानात्मक विकासको प्रक्रियालाई निम्नानुसार उल्लेख गरेका छन्। पहिलो संरचना, दोस्रो आत्मसातकरण, त्यसपछि व्यवस्थापन, अनुकूलन र सन्तुलन। बालकको जन्मदेखि 2 वर्षसम्मको समयलाई संज्ञानात्मक विकासको इन्द्रिय चाल अवस्था चरण मानिएको छ। जीन पियाजेले बालकको बौद्धिक विकास अर्थात् संज्ञानात्मक विकासका चरणलाई 4 अवस्थामा बाँडेका छन्। ती 4 अवस्थाहरू इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्था हुन्। बालकको जन्मदेखि 2 वर्षसम्मको समयलाई इन्द्रिय चाल अवस्था मानिएको छ। 2 वर्षदेखि 7 वर्षको अवस्थालाई पूर्व क्रियात्मक अवस्था मानिन्छ। मूर्त क्रियात्मक अवस्था 7 वर्षमा सुरु भई 12 वर्षसम्म रहन्छ भने औपचारिक क्रियात्मक अवस्था करिब 12 वर्षपछि मात्र सुरु हुन्छ। प्रश्न नम्बर 13 मा बाह्य उत्प्रेरणाको उदाहरणमा कुन पर्छ भनेर सोधिएको छ। कारकका आधारमा उत्प्रेरणालाई आन्तरिक उत्प्रेरणा र बाह्य उत्प्रेरणा गरी 2 भागमा विभाजन गर्न सकिन्छ। आन्तरिक उत्प्रेरणाका उदाहरणमा चुनौतीपूर्ण काम, क्षमता उपयोगको अवसर, कार्य उपलब्धि, कार्य प्रशंसा आदि पर्छन् भने बाह्य उत्प्रेरणाका उदाहरणमा सुविधा, कार्य वातावरण, पुरस्कार, चकलेट, स्याबासी आदि पर्छन्। त्यसकारण दिएका अप्सनहरूमध्ये बाह्य उत्प्रेरणाको उदाहरणमा कार्य वातावरण पर्छ। जन्मजात प्रेरणालाई प्राथमिक प्रेरणा, शारीरिक प्रेरणा र आन्तरिक प्रेरणा सबै नामले चिनिन्छ। गुडका अनुसार क्रियाकलापहरूलाई नियमित गर्ने, जीवित राख्ने र जगाउने प्रक्रिया नै प्रेरणा हो। मास्लोले प्रेरणालाई जन्मजात र आर्जित गरी 2 प्रकारमा वर्गीकरण गरेका छन्। आर्जित प्रेरणालाई सहायक प्रेरणा, मनोवैज्ञानिक प्रेरणा र सामाजिक प्रेरणा पनि भनिन्छ। थम्सनले
प्रेरणालाई स्वाभाविक र कृत्रिम गरी 2 प्रकारमा बाँडेका छन् भने ग्यारेटले प्रेरणालाई जैविक, मनोवैज्ञानिक र सामाजिक गरी 3 प्रकारमा बाँडेका छन्। उत्प्रेरणाको एक्स र वाई सिद्धान्तका प्रतिपादक डलस मेकग्रेगर हुन्। उत्प्रेरणाको जेट सिद्धान्तका प्रतिपादक विलियम औची हुन्। उत्प्रेरणाका सिद्धान्तहरूलाई विषयगत उत्प्रेरणाका सिद्धान्तहरू र प्रक्रियागत उत्प्रेरणाका सिद्धान्तहरू गरी 2 प्रकारले वर्गीकरण गर्न सकिन्छ। विषयगत उत्प्रेरणाका सिद्धान्तहरूभित्र मास्लोको आवश्यकताका सिद्धान्त, हर्जबर्गको 2 तत्त्व सिद्धान्त, मैक्लेल्यान्डको 3 आवश्यकताका सिद्धान्त र एल्डरफोरको अस्तित्व सम्बन्ध र वृद्धिको सिद्धान्त पर्छन् भने प्रक्रियागत उत्प्रेरणाका सिद्धान्तहरूभित्र भिक्टर ब्रुमको अपेक्षा सम्बन्धी सिद्धान्त अर्थात् ब्रुम्स एक्सपेक्टेन्सी थ्योरी, एडम्स इक्विटी थ्योरी, गोल सेटिङ थ्योरी र रेइन्फोर्समेन्ट थ्योरी पर्छन्। वर्ड्सवर्थका अनुसार स्मृतिका तत्त्वहरू 4 वटा छन्। स्मरण भएका कुराहरूलाई पुनः प्रयोग गर्न सकिन्छ भने त्यसलाई स्मृति भनिन्छ। वर्ड्सवर्थका अनुसार स्मृतिका 4 तत्त्वहरू स्थापना, धारणा, प्रत्याह्वान र पहिचान हुन्। स्मृतिका चरण वा स्मृतिका प्रक्रियाहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ: प्राप्ति, सङ्केतीकरण, भण्डारण र प्रत्याह्वान। स्मृतिका सिद्धान्तहरूमध्ये प्रयोगको सिद्धान्त अनुसार सिकाइलाई प्रयोगमा वा अभ्यासमा ल्याइरहनु स्मृति सुधारको एक राम्रो पक्ष हो। स्मृतिका सिद्धान्तहरू वा स्मृति सुधारका प्रविधिहरू निम्नानुसार छन्: प्रत्यक्षीकरणको सिद्धान्त, स्मृति सुदृढीकरणको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त र प्रयोगको सिद्धान्त। त्यस्तै स्मृतिका प्रकारहरूमा घोकन्ते र तार्किक स्मृति, आदत र सत्य स्मृति, वैयक्तिक र अवैयक्तिक स्मृति, सक्रिय र निष्क्रिय स्मृति र तत्काल र स्थायी स्मृति पर्छन्। मस्तिष्कमा विभिन्न विचारहरूको सहचार्य विकास गर्ने प्रक्रियालाई स्थापना भनिन्छ। स्थापना भनेको स्मृति चिन्हलाई मस्तिष्कमा अंकित गर्ने प्रक्रिया हो। यसलाई सिकाइ पनि भनिन्छ। विगतका अनुभवहरूलाई मानिसको अचेतन मस्तिष्कमा मानसिक अनुभवहरूका रूपमा भण्डार गर्न हस्तान्तरण गर्ने प्रक्रिया धारणा हो। धारणा वा स्मरण गरेको ज्ञान, सिप र अनुभवहरूलाई आवश्यक परेको अवस्थामा दोहोर्याउनुलाई प्रत्याह्वानको रूपमा लिइन्छ भने पहिले देखेका, सुनेका, अनुभव गरेका कुराहरूलाई जस्ताको त्यस्तै बताउनु वा मान्यता दिनुलाई पहिचान भनिन्छ। स्मृति मापनको सबैभन्दा साधारण र सरल तरिका प्रत्याह्वान हो। इभिन घसका अनुसार स्मृति मापनका 4 तरिकाहरू प्रत्याह्वान वा उत्पादन, पुनर्सिकाइ वा बचत तरिका, मान्यता वा पहिचान र पुनर्निर्माण हुन्। दिएका अप्सनहरूमध्ये विस्मरणको शारीरिक कारणमा मादक पदार्थको सेवन पर्दछ। स्मृति चिन्ह हराउँदै गरेको वा क्षीण हुँदै गएको प्रक्रियालाई विस्मरण भनिन्छ। बितेका अनुभवहरू सम्झनामा ल्याउन नसक्नु विस्मरण हो। विस्मरण हुने शारीरिक कारणहरूमा मादक पदार्थको सेवन गर्नु, मानसिक आघात, संवेगात्मक तनाव, उमेर, सिकारु स्वास्थ्यको अवस्था, निद्राको कमी र पुनः स्मरण गर्ने इच्छा नहुनु आदि पर्छन्। त्यस्तै विस्मरण हुने शिक्षण सिकाइ सम्बन्धी कारणहरू उपयुक्त शिक्षण विधि र रणनीतिहरूको प्रयोग नगर्नु, उपयुक्त शैक्षिक सामग्रीको प्रयोग नगर्नु, उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप नगराउनु, सिकेका कुराहरूको प्रत्याह्वान वा प्रतिबिम्बन नगराउनु, मूल्याङ्कन नगर्नु आदि हुन्। विस्मरणका सैद्धान्तिक कारणहरू वा विस्मरणका सिद्धान्तहरू भनेका हस्तक्षेपको सिद्धान्त, अनुपयोगको सिद्धान्त र दमनको सिद्धान्त हुन्। यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनमा बाधा उत्पन्न हुन्छ वा सिकाइमा सहयोग पुर्याउँदैन भने त्यसलाई सिकाइको नकारात्मक स्थानान्तरण भनिन्छ। स्थानान्तरण भन्नाले एक विषय वा परिस्थितिको अध्ययनबाट प्राप्त ज्ञानलाई अन्य कुनै विषय वा परिस्थितिमा प्रयोग गर्नु भन्ने बुझिन्छ। यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सहयोग पुग्छ भने त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनमा बाधा उत्पन्न हुन्छ वा सिकाइमा सहयोग पुग्दैन भने त्यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ। त्यस्तै यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनमा सकारात्मक वा नकारात्मक कुनै असर पर्दैन भने त्यसलाई शून्य स्थानान्तरण भनिन्छ। यस श्रृङ्खलाको अन्तिम प्रश्नमा सोधिएको छ, मानव मस्तिष्कलाई बलियो बनाउने र कार्यक्षेत्रमा लगाउने मुख्य आशय कुन सिद्धान्तको हो? र यसको सही जवाफ हो मानसिक अनुशासनको सिद्धान्त।
मानव मस्तिष्कलाई बलियो बनाउने र कार्यक्षेत्रमा लगाउने मुख्य आशय मानसिक अनुशासनको सिद्धान्तको हो। सिकाइ स्थानान्तरणका सिद्धान्तहरू निम्नानुसार छन्। पहिलो मानसिक दिमागी अनुशासनको सिद्धान्त, दोस्रो समूह वा समान तत्त्वको सिद्धान्त, तेस्रो सामान्यीकरणको सिद्धान्त र चौथो साझा र विशिष्ट तत्त्वको सिद्धान्त। सिकाइ र बाल मनोविज्ञान सम्बन्धी आजको लागि यति मात्र। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। साथीहरू, तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। राम्रो मान्नुभएको भए लाइक गर्न र सेयर गर्न पनि नबिर्सनुहोला। यस एकाइसँग सम्बन्धित सम्पूर्ण नोट्स र नमुना प्रश्नपत्र डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, चेक गर्न नबिर्सनुहोला। र यस्तै जानकारीमूलक शैक्षिक सामग्रीहरूको लागि च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।